सुबिसु क्यान सफ्टेक मेलामा विभिन्न 65 कम्पनीका 142 स्टल छन्। मेलामा सफ्टवेयर, कम्प्युटर शिक्षा, कम्प्युटर सुरक्षा, बैंकिङ, सूचना र अस्पताल व्यवस्थापन लगायतका सफ्टवेयरहरू छन्। त्यस्तै मेलामा सेवा अन्तर्गत इन्टरनेट सेवा, पावर सोलुसन, विभिन्न एप्लिकेसनका स्टल राखिएका छन्। मेलाको आकर्षणको रूपमा अनवर स्मार्ट ट्याक्सी रहेको छ। इरा सफ्टले ट्याक्सी चालक र यात्रुहरूलाई लक्षित गरी बजारमा ल्याएको यो ट्याक्सी पहिलो पटक प्रदर्शनीमा राखिएको हो। मेलामा प्रवेश गरेपछि अवलोकनकर्ताले पछिल्लो समय विकास भएका नयाँ नयाँ प्रविधिको अवलोकन गर्न पाउने आयोजकको दावी छ। आइटीको दुनियाँमा नेपालमा जुन प्रोग्रेस हुन लागिरहेको सफ्टवेयर प्रविधि छ तिनीहरूलाई वृद्धि विकास गर्नको लागि र अगाडि बढाउनको लागि यो सफ्टवेयर मेला सुरु भएको हो। विशेष गरिकन सफ्टवेयरसँग रिलेटेड कुराहरू धेरै पाउनुहुन्छ र प्लस अहिले थप गरेको स्मार्टफोनहरू त्यसै गरी ल्यापटपहरू यहाँनिर विशेष गरी पाउन सक्नुहुन्छ। एउटा आम दर्शकहरूको लागि चाहिँ सफ्टवेयर कम्पनी नेपालमा सफ्टवेयर इन्डस्ट्री कहाँसम्म पुग्यो भन्ने इन्फर्मेसन हुन्छ। विशेष गरी यो सफ्टवेयर चाहिँ आम भन्दा पनि नेपाली सफ्टवेयर मार्केटमा के सफ्टवेयर बनाएछ, कसले के फाइदा लिन सक्छन् भनेर सानसानोदेखि ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ सफ्टवेयर नेपाली लोकल्ली अभाइलेबल सफ्टवेयर नै यहाँ हामीले धेरै डेभलप गरिसक्छौँ, किन्न पाइन्छ, युज गर्न पाइन्छ भनेर हो। सूचना र प्रविधिको विकासले छिमेकी मुलुकहरूले विकासमा ठूलो फड्को मारिसकेको भन्दै आयोजकहरूले सरकारले यस क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्नेमा जोड दिए। सूचना प्रविधि पार्कलाई तत्काल सञ्चालनमा ल्याउन पनि उनीहरूले माग गरेका छन्। सरकारले सूचना र प्रविधिलाई विशेष प्राथमिकतामा राखेर काम गर्न नसक्दा यो क्षेत्र पछाडि परेको क्यानका अध्यक्ष विनोद ढकालले बताए। नेपालको विकासको सन्दर्भमा कुरा गर्ने हो भने सफ्टवेयर लाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि नेपालको चाहिँ सूचना सञ्चार प्रविधिमा विकास हुँदैन, त्यस कारण यसको विकास हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा चाहिँ के भने नेपाल सरकारले अलिकति यो सूचना सञ्चार प्रविधिलाई पनि प्रायोरिटीमा राख्नुपर्ने हो। खालि घाँसबास कपास गर्नु मात्रमा हामी केन्द्रित भयो भने वास्तवमा देशको विकास हुन अलि त्यति सम्भव छैन। र अहिले सूचना सञ्चार प्रविधिको युग हो र नेपालले चाहिँ यसमा धेरै पोटेन्सियल छ र गर्न सक्छ भन्ने हाम्रो माग हो। मेलाको सभामुख सुभाष चन्द्र नेमोङले उद्घाटन गरेका हुन्। पछिल्लो समय विकास भएको नयाँ नयाँ प्रविधिको विकासका लागि विज्ञान तथा प्रविधि मन्त्रालयले विशेष पहल गर्नुपर्ने उनले बताए। सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोगबाट के हुन सक्छ भन्ने कुरा सारा विश्वको अनुभवले देखाएको छ। हाम्रै छेउका दुईटा छिमेकीहरू भारत र चिनको उदाहरण हेर्ने हो भने हामीले अरू धेरैतिर जानु पर्दैन, तर त्यो बिचमा बसेको हामी हाम्रो नेपालको स्थिति के छ, मैले तपाईँहरूको अगाडि यसको बारेमा धेरै चर्चा गर्नु बुद्धिमानी हुँदैन, तपाईँहरूलाई राम्रोसँग थाहा छ। मेलाको 150,000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको विश्वास छ। गत वर्ष 1,23,000 मेलाको अवलोकन गरेका थिए। मेलाको टिकट अनलाइनबाट समेत प्राप्त गर्न सकिनेछ। पछिल्लो समय व्यापारिक तथा सेवा क्षेत्रमा सफ्टवेयर प्रयोग गर्ने क्रम निकै बढेको छ। साधारण 10,000 देखि 40,000 र ठुला र सुरक्षाका दृष्टिकोणले राम्रो मानिने 1 करोडसम्मको सफ्टवेयर मेलामा उपलब्ध छ।